नमस्कार, आज हामी सारजाको मजाज पार्कबाट बर्दुबईसम्मको रनिङ गर्दैछौँ नवरा दाजुसँग। र आजको क्लब रनमा विशेष छैनौँ हामी एउटा सामान्य मोटो लिएर चाहिँ त्यहाँनिर नेपाली दाजुभाइ जति पनि छौँ जम्मा हुने र इन्डिभिजुअल रूपमा जे जति सकिन्छ सियोना श्रेष्ठको लागि थोरै फन्ड कलेक्सन गरेर हामीले सहयोग गर्ने एउटा प्रण गरेका छौँ। त्यो चाहिँ हाम्रो व्यक्तिगत सहयोग हुनेछ, कुनै सङ्घ संस्थासँग रिलेटेड होइन। तर हामी जति पनि नेपाली दाजुभाइहरू छौँ त्यहाँ जम्मा हुन्छौँ र अहिले यहाँ हामी यति जम्मा भइसकेका छौँ र यहाँबाट हाम्रो रनिङ सुरु हुन्छ। अहिले ठ्याक्कै एक्ज्याक्ट 5 बजेको छ, यहाँबाट हामी रनिङ सुरु गर्छौँ। सायद 2 घन्टाभित्र हामी बर्दुबई पुग्छौँ। 20-22 किलोमिटरको यो रुट छ। अब हेरौँ दाजु, केही भन्नुहुन्छ दाजुबाट? होस्, अब हामी सुरु गर्दैछौँ होइन, प्रोबेब्ली 7 या 7:30 भित्र हामी बर्दुबई आउँछौँ। साथीहरू आउनु होला, एकदम एकदम सबैजना जम्मा हुनेछौँ। अब हामी बिचबिचको म सरै सामान्य क्लिपहरू त लिइरहन्छु, त्यसपछि बाँकी बर्दुबईबाट हाम्रो रनिङ सुरु हुन्छ। अब मोमजार कटेर अगाडि आयौँ। मोमजार बर्दुबईसम्म पुग्ने हो आज। हजुर, पछाडि तपाईँले वाटर फ्रन्ट पार्केट देखिहाल्नुभयो, लुलु पनि छ। हामी मोमजार कटेर दुबईको यो यतापट्टिको एरिया, आबुएल एरिया, यो वाटर फ्रन्ट मार्केट अगाडि आइपुग्यौँ। अगाडि तपाईँको त्यो ब्रिज देख्नुहुन्छ, त्यो ब्रिज अब त्यसपछि अगाडि सिन्धागा आइ नै हाल्यो, यात्रा जारी छ है एकदम। अब बर्दुबई सिन्धागाको टनलमा नि म भिडियो बनाउँछु है, सम्झाउनु है मलाई, बिर्सेला फेरि। ल नमस्ते, तपाईँले सिन्धागा टनल देखिहाल्नु भयो, यहाँबाट हामी हिँड्नु मिल्दैन होइन, मान्छे हिँड्ने बाटो यो साइड हामीले लिन्छौँ। दाजुसँग टेन्टेटिभ हामी मजाजबाट मोमजारबाट वाटर फ्रन्ट मार्केट हुँदै यहाँ आइपुग्दा 18 किलोमिटर पुगेको छ। अब हाम्रो बर्दुबई गएर पार्कमा गएर रोकिन्छौँ है। जय नेपाल। पछाडिको म्यासेज पढिहाल्नु भयो होला होइन, अन्डरग्राउन्डबाट चाहिँ जुन अघि मैले सिन्धागा टनल देखाएको थिएँ त्यहाँबाट गाडी हिँड्ने टनलबाट हामी मान्छे, पैदल यात्री र साइकललाई ब्यान गरिएको छ, त्यही भएर हामी यो रुट पक्रदैछौँ। पारि बर्दुबई एरिया हो, तपाईँले देख्न सक्नुहुन्छ। आइसक्यौँ टेन्टेटिभ, अब 19 को हाराहारीमा छौँ है। दाजु कस्तो महसुस भइरहेको छ? एकदम चङ्गासी। हामी 2 चोटि स्लो भएर दाजु लिन आइसक्नु भयो हामीलाई, भनेपछि हाम्रो भेट्दैन है, हाम्रो क्षमताले भेट्दैन। अब बर्दुबई है, ल है लाग्यो। हामी मान्छे हिँड्न मिल्नेमा चाहिँ आइपुग्यौँ। यहाँनिर यस्तो यस्तो कुरामा रेस्ट्रिक्टेड छ एरिया, इङ्ग्लिसन ल्याउन इको आइरहेछ, बुझे होइन, एकदम तातो महसुस भइरहेछ। यहाँबाट हामी त्यहाँमाथि गर्मी, त्यहाँमाथि अब हामी तल समुद्रमा झर्दैछौँ यहाँबाट है। दाजुलाई देख्न सकिन्छ अगाडि, समुद्रमा झर्दैछौँ हामी, पानी पनि आउँदैन यति तातो छ र यहाँ पानी पनि आउँदैन तातो छ हामी, मतलब पानी हुनेबाट माथि आइपुग्यौँ दौड्दै। हाई, गुड मर्निङ। ल यहाँसम्म आइपुग्यो दौड्दै है। हाई, गुड मर्निङ। ल ऊ त्यो पानी देख्नुभयो, त्यो पानीमा को मुनिबाट हामी यहाँ माथि आइसक्यौँ। दाजुहरू अगाडि गइसक्नु होला, कता जानुभयो दाजुहरू? हरिस दाजुहरू, जे होस् बिहानको पानी त्यहाँ देख्न पाइन्छ है।
यो पानीबाट हामी माथि आयौँ है, र यो पानी हुँदै हामी यहाँ निस्क्यौँ। नमस्ते, आज हामी दाजुसँग दौडिने क्रममा शुक्रबार शनिबार साइकल लिएर टारिरहेको रमन सुवेदी पनि दाजुको हौसलाले गर्दा आज 22.6 किलोमिटर यो स्क्रिनसट म अहिले यो भिडियोको अन्तिममा रिभिल गर्छु। शारजाको मजास पार्कदेखि मन्जार बिच हुँदै पछाडिको हावाले पछाडि यो सिन्धेगा टनलदेखि लिएर पछाडि देरा बर्दुबईको यो एचएसबिसी कि के भन्ने ठाउँ आइपुग्यौँ होइन, युनाइटेड अरब इमिरेट मिनिस्ट्री अफ फाइनेन्सको बिल्डिङमा भनेपछि तपाईँ आफै बर्दुबई गेस गर्न सक्नुहुन्छ। यतापट्टि मेट्रो स्टेसन। दाजु खुसी लागेको छ मलाई, द्रोण सर पनि हुनुहुन्छ पहिलोपटक आज। द्रोण सरले म त बरु दुई महिना पछाडि 22 किलोमिटर, द्रोण सर त पहिलो दिनमै रग पुरै है एकदम। दाजु हजुर मोटिभेट केही मलाई केही धन्यवाद, आज पुरै मलाई तपाईँले पास गराइदिनु भयो। रमन अब पास भयो एकदम, रमन पास। ल म यो रमनले गर्यो, रमन पास, थ्याङ्क यू। म यो स्क्रिनसट रिभिल गर्छु। धन्यवाद दाजु, धन्यवाद धन्यवाद द्रोण सर। हजुर नमस्ते है, हामी बर्दुबईको यो सिन्धागा गुबईबा बस स्टेसनको ट्याक्कै अपोजिटमा यो पछाडि यो पानी पनि देख्न सक्नुहुन्छ। र हामीसँग सर हुनुहुन्छ, हाम्रो पूर्वको सिरा गोलबजारको सर हुनुहुन्छ, कटारीको सर हुनुहुन्छ, झापाको सर हुनुहुन्छ, नाम पनि एकदम युनिक द्रोणाचार्य होइन, त्यसै गरी दाजु हुनुहुन्छ। हामी अब यहाँ बर्दुबईको टिम त हामी बरु दौडेर चाँडै आइपुग्यौँ जस्तो लाग्दैछ। यहाँको टिम भर्खर आउँदैछौँ, मुख धुँदैछौँ, फ्रेस हुँदैछौँ, निस्किम बाटोमा छु, यहाँ छु जस्ता म्यासेजहरू आइरहेछ, एकदम खुसी लागिरहेछ। आउँदैछौँ, पानी सानी खाएर रेस्ट गऱ्यौँ। 22.6 किलोमिटरको रनिङ भयो सिन्धागा टनलबाट हामी बाहिर निस्केर, त्यहाँबाट फेरि दाजुहरूसँग भेट भयो, दाजु एउटा टिकटक पनि बनाइयो, म्यासेजपूर्ण टिकटक। र आजको मोटो भनेको हामीले नेपाली जति सबै हामी जमघट भएर इन्डिभिजुअल कुनै सङ्घ संस्थासँग रिलेट नगरिकन, किनभने सङ्घ संस्थाको लागि दुबईमा छुट्टै प्रोसेस छ, त्यसको त्यो प्रोसेस हामी झन्झट नगरिकन आफ्नो हाम्रो नेपाली एउटा बहिनीको लागि चाहिँ जुन सहयोग गर्ने भन्ने जुन मोटो छ त्यो चाहिँ हामी आफैले इन्डिभिजुअली सहयोग गरौँ न त भनेर हामी सबैजना जम्मा भएका छौँ। र विशेष दाजुको चाहिँ नेतृत्वमा हामी मजाजबाट यहाँ आइपुग्दा 23 किलोमिटर हामीले कम्प्लिट गरिसक्यौँ, र हामी सबै भेट हुँदैछ, चिया आउँदैछ, चिया पनि आइपुग्यो। हाई गुड मर्निङ ब्रदर, गुड मर्निङ। चाय पनि आइसक्यो, चिया भनौँ चाय नभनौँ मैले, र थ्याङ्क यू। अब सबैजनासँग हामी अब चिया लिएर है चिया लिन्छौँ भन्ने त्यही पश्चिमी टोन आउँछ, र हामी सबै नारायणी पूर्वका छौँ, तर म पश्चिमको पनि छु, पूर्वसँग पनि रिलेटेड जन्मेको पूर्व। र थ्याङ्क यू सो मच, अब भेट भइसकेपछि म फेरि गर्छु। भाउजू सरी स्याले जिब्रो टङ स्लिप भइरहेछ, भाउजू पनि आउँदै हुनुहुन्छ, त्यसपछि हामी फेरि समग्रमा भिडियो बनाउँछौँ, टिकटक भिडियो बनाउँछौँ। दुबईमा भएका जति पनि टिकटक युजरहरू हुनुहुन्छ, कोही चर्चित टिकटक युजरहरू पनि सायद आउनुहुन्छ, विशेष टिकटक युजर त हाम्रो दाजु हुनुहुन्छ यहाँनिर, बाँकी अन्त कतै जानै पर्दैन मैले त। र थ्याङ्क यू सो मच, अब हाम्रो चिया लिइसके पछाडि है सबैजनालाई नमस्ते, चिया है, र चियामा पनि चियर्स है, थ्याङ्क यू सो मच। नमस्ते, म रमन सुवेदी। मास्क एकदमै आवश्यक छ किनभने सिचुएसनलाई विचार गर्नुपर्छ, र हामीसँग सबैजना हामी जम्मा भइसक्यौँ हाम्रो जुन लक्ष्यका साथ। दाजुसँग बिहान हामीले मजाज पार्कबाट, शारजाको मजाज पार्कबाट दुबईको अल गुबईबा मेट्रो स्टेसनको माथि छौँ हामी, र जम्मा हुने जुन प्रण गरेका थियौँ एउटा सामान्य मोटो एउटा सहयोगी भावनासहित हामीले आजको 22 किलोमिटर रनिङ कम्प्लिट पनि गऱ्यौँ दाजुसँग चेज गर्न चाहिँ सकिएन, तर थोरै बहुत गर्दै टाइम लगाएर भए पनि आइपुग्यो। भाउजू पनि आइसक्नु भएको छ, त्यसै गरी हामीसँग अर्को म्याम हुनुहुन्छ, त्यसै गरी हाम्रो सरहरू मिलन सर, नवरात दाजु हुनुहुन्छ एकदम विशेष, त्यसै गरी द्रोणाचार्य सर हुनुहुन्छ, ज्वाला सर हुनुहुन्छ, मन्जुजी हुनुहुन्छ, हाम्रो अर्को सर हुनुहुन्छ है, सबैजनालाई मेरो एकदम हृदयदेखि नमस्कार। राम्रो अनुसारी सर हुनुहुन्छ सिराबाट है, एकदम खुसी लाग्छ। र दाजुहरू जम्मा हुने क्रम बढ्दैछ होइन, हामीहरू अरू साथीहरू पनि आउँदैछन्, फोन गरिरहेछन् होइन, अब समयको अभावले गर्दाखेरि हामीले कार्यक्रम त खासै कार्यक्रम त होइन, बस सिओनालाई हामीले केही सहयोग गरौँ, सहयोगको लागि चाहिँ सपोर्ट जुटाउनलाई चाहिँ हामी दौडेर चार्जबाट आउँछौँ।
इन्डिभिजुअली भेट्छौँ एकदम अनि हामीले सहयोग उठाउँछौँ एकदम र यो हाम्रो सानो सहयोग हो इन्डिभिजुअल सहयोग हामीले जे जति आफ्नो तर्फबाट कन्ट्रिब्युट गरेर हामीले सिओना श्रेष्ठको लागि हामीले सहयोग जुटाउँदैछौँ र बाँकी हाम्रो जुन यो मोटो छ सहयोग मात्र नभइकन हेल्दी बनाऊ स्वस्थ खाना खाऊँ र नियमित एक्सर्साइजले मेन्टली फ्रेस तपाईँले चारैतर्फ रमाइलो देख्नुहुन्छ भन्ने मात्रै हाम्रो मोटो हो र साथीभाइ जम्मा हुँदै हुनुहुन्छ बाँकी म तपाईँहरूलाई यहाँको एक्टिभिटिज देखाउँदै नै छु हेर्दै गर्नु है नमस्कार सम्पूर्णलाई आज यो जमघट के को होला भनेर आश्चर्य मान्नु भएको होला यो जमघट हामी एउटा नेपाली सहयोगी मन एकजुट भएर सिओना श्रेष्ठको लागि सहयोग पनि जुटाउँ स्वस्थ रहौँ भन्दै दौडिँदै आज बर्दुबईको यो पार्कमा आइपुगेका छौँ र आजको यो सहयोग कार्यक्रमलाई एकदमै बढी रुचिका साथ यो सहयोग कार्यक्रम सक्सेस बनाउनमा गोर्खे सरको एकदमै ठुलो हात छ उहाँलाई म यहीँदेखि धन्यवाद दिन चाहन्छु ड्युटीको कारण उहाँ आज यहाँ आउनु सक्नु भएन त्यसै गरी सुबी बुढाथोकीजीलाई पनि म धेरै धेरै सम्झिन चाहन्छु उहाँको पनि उत्तिकै इफोर्ट छ र त्यसै गरी ईसा गिरीजीलाई पनि म सम्झिन चाहन्छु त्यसै गरी हामीसँग सुधाजी हुनुहुन्छ भाउजू हुनुहुन्छ त्यसै गरी हाम्रो मिलन सर हुनुहुन्छ त्यसै गरी हाम्रो द्रोणाचार्य सर हुनुहुन्छ त्यसै गरी सहिम सर हुनुहुन्छ नवराज दाजु हुनुहुन्छ हाम्रो नवराज दाजुहरूको दाजु हुनुहुन्छ त्यसै गरी मन्जुजी हुनुहुन्छ ज्वालाजी हुनुहुन्छ र समीर सर हुनुहुन्छ र त्यसै गरी ब्याकग्राउन्डमा यो आवाज रमन सुवेदीको र आज हामी सहयोग जे जति हुन्छ आफ्नो तर्फबाट कलेक्सन गरेर सहयोग गर्नेछौँ भन्दै म जय नेपाल भन्न चाहन्छु र अन्त्यमा एउटा कुरा म के पनि भन्न चाहन्छु जति पनि यहाँ सहयोगको लागि उपस्थित हुनुहुन्न उहाँहरूले म मेरो पनि यति छ है मेरो पनि यति छ है भनेर भन्नुभएको छ उहाँहरू सबैसँग कलेक्सन गरेर नोभेम्बर 20मा चाहिँ हामीले यो सबै कलेक्सन टोटल गरेर हामीले सिओना श्रेष्ठको लागि पठाउनेछौँ भन्दै जय नेपाल भन्न चाहन्छु नमस्ते है नमस्ते बारम्बार गरिरहेको छु म एकदम खुसी लागिरहेको छ र आजको हाम्रो कलेक्सन सुधाजीबाट मन्जुजीबाट त्यसै गरी हाम्रो सहिम सरबाट मिलन सरबाट त्यसै गरी द्रोणाचार्य सर नवराज श्रेष्ठ दाजु ज्वाला सर उता समीर सर र आदरणीय दाजु नवराज दाजुबाट र भाउजूबाट सबै कलेक्सन हाम्रो यहाँ भइसक्यो अब यो चाहिँ हामीले 20 तारिकमा हामीले सेन्ड गर्छौँ त्यसै गरी सुबी बुढाथोकीजीको पनि सहयोग यहाँ आइपुगेको छ अब उहाँलाई पनि धेरै धेरै धन्यवाद यहीँबाट ईसाजी त्यसै गरी गोर्खे सर एकदमै ह्याट्सअप उहाँलाई यो कार्यक्रम अर्गनाइज गर्नदेखि लिएर यो इफोर्ट जुन छ गोर्खे सरको इफोर्ट र नवरा दाजुको साथ भइसकेपछि आजको कार्यक्रम सक्सेस भएको छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र रमन सुवेदी आजको यो कार्यक्रम हेल्दी बनाऊ स्वस्थ रहौँ बिहान बिहान फ्रेस बनाऊ भन्ने क्रममा चाहिँ बर्दुबईसम्म हामी दौडेर आइपुगेका छौँ 22.6 किलोमिटर हामी रनिङ कम्प्लिट भइसकेको छ स्क्रिनसट अहिले म यसमा पनि रिभिल गर्छु र भाउजूलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आउनु भएको छ होइन उहाँ पनि बिहानको योगा सोगा सकेर मजाले आउनु भएको छ एकदमै हेल्दी लाइफ हामी बिताउन चाहन्छौँ भविष्यमा त्यही भएर आजदेखि पसिना बहाउने मिहिनेत गरिरहेका छौँ र अन्तिममा सबैजनालाई जय नेपाल जय सहयोगी मन सिओना श्रेष्ठको लागि हामीले 20 तारिकमा पठाउनेछौँ नमस्ते